सरकारले भूकम्पका कारण घर गुमाएकाहरूलाई घर निर्माणका लागि 2,00,000 रुपैयाँ अनुदान दिनेछ। त्यस्तै घर बनाउन ऋण लिन चाहनेहरूका लागि 2% ब्याज दरमै ऋण सुविधा उपलब्ध गराउने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले मिलाएको छ। भूकम्प लगत्तै यो कार्यक्रम घोषणा गरेको राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत अझ प्रष्ट बनाएको छ। यो कार्यक्रम अन्तर्गत धितो र आय स्रोत समेत भएका भूकम्प पीडितले काठमाडौँ उपत्यका भित्रका लागि 25,00,000 तथा उपत्यका बाहिरका लागि 15,00,000 रुपैयाँ बैंक ऋण पाउनेछन्। सडकले नछोएको जग्गालाई पनि धितो स्वीकार गर्न सक्ने प्रावधान रहेकाले यसले धेरै भूकम्प पीडितलाई ऋण लिन सहज तुल्याउनेछ। राष्ट्र ब्याङ्कले शून्य ब्याजदरमा उपलब्ध गराउने रकम ब्याङ्क तथा वित्तीय संस्थाले 2% ब्याजदरमा पीडितले माग गरेमा प्रदान गर्नुपर्नेछ। ऋण तिर्ने आय स्रोत नभएका र धितो समेत नभएका पीडितले भने ब्याङ्कबाट यस्तो ऋण लिन पाउने छैनन्। पीडितहरूले चाहिँ किसिमको कर्जा लिँदाखेरि जम्मा 2% तिरिपुग्छ र अर्को भनेको ब्याङ्क वित्तीय संस्थाले सामान्यतया आवास कर्जा दिँदाखेरि जे पेश गर्नु पर्थ्यो धितोको कुरा आय स्रोतको कुरा त्यो साथसाथै को कारणले फलानु व्यक्तिको वा फलानु परिवारको घर चाहिँ यो क्षतिग्रस्त भएको हो भनेर नगरपालिका वा गाउँ विकास समिति वा अन्य निकायबाट प्रमाणित गरेको कागजात पेश गर्नुपर्ने हुन्छ। यता ब्याङ्कहरूले पनि केन्द्रीय ब्याङ्कको निर्णयलाई स्वागत गर्दै ऋण माग आयमा उपलब्ध गराउन सकिने बताएका छन्। राष्ट्र ब्याङ्कले सुरुमा 6 महिनाका लागि मात्र उपलब्ध हुने पुनर्कर्जा 1 वर्षकै लागि उपलब्ध गराइने र 10 वर्षसम्म वर्षेनी नवीकरण गर्ने प्रष्ट पारेपछि अब ऋण प्रवाह गर्न सहज भएको हो। यो क्षेत्रमा हामी घाटा भए पनि भूकम्प पीडितलाई जो चाहिँ लोन लिनको लागि इलिजिबल हुनुहुन्छ उहाँलाई यो क्षेत्रमा हामी लोन प्रवाह गर्छौँ जसले क्राइटेरिया मिट गर्नुहुन्छ। तर ऋण हो हामीले के बिर्सनु भने ऋण रिपेमेन्ट गर्नुपर्ने हुन्छ। मेन त हामी उसको क्यास फ्लो हेर्छौँ उसको आम्दानीको स्रोत छ कि छ। आम्दानीको स्रोतबाट तिर्न सकेन भने पब्लिकको पैसाबाट हामीले लोन दिने हो त्यो त हामीले पब्लिकलाई त फेरि डिपोजिटरलाई त पैसा फिर्ता गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि त्यो निलाम गर्ने भने चाहिँ हाम्रो अप्सन्स चोइस हो अन्तिम विकल्प हो त्यो चाहिँ मार्केटेबल हुनु पर्यो। आय स्रोत तथा धितो भएकाहरूले ब्याङ्क कर्जा लिएर घर निर्माण थालेमा निम्न वर्गीय पीडित तथा धितो समेत नभएकाहरूलाई अनुदान उपलब्ध गराउन सरकारलाई सहयोग पुग्ने ब्याङ्करको भनाइ छ। तर लोन दिँदाखेरि तपाईँको क्रेडिट क्राइटेरिया के हो त्यो सबै हेरेर दिनुहोस् भनेर त्यसको प्रक्रिया मिलाउँदैछौँ। धेरै छिटो नै त्यो जुनको चाहिँ व्यवसाय छ उहाँहरूले लोन लिएर उहाँहरूले चाहिँ लोन लिएर गरिदिनु भयो भने गभर्मेन्टले दिनुपर्ने राहत चाहिँ जसले चाहिँ त्यो पनि गर्नु सक्दैन उहाँहरूका जानु सक्ने एउटा द्वार चाहिँ खुल्छ। भूकम्प गएको केही दिनपछि नै राष्ट्र ब्याङ्कले भूकम्पका कारण भत्किएका घरहरू पुननिर्माणका लागि 2% ब्याजदरमा पीडितलाई ऋण उपलब्ध गराउन ब्याङ्क तथा वित्तीय संस्थालाई पुनर्कर्जा दिने घोषणा गरेको थियो। यसलाई हालै जारी मौद्रिक नीतिले प्रष्ट्याएको हो। 0% ब्याजदरमा केन्द्रीय ब्याङ्कले ब्याङ्कलाई पुनर्कर्जा उपलब्ध गराएको यो नै पहिलो पटक हो। भूकम्पका कारण 6,02,257 निजी घर पूर्ण रूपमा क्षति भएको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।